स्कूल शिक्षा निकेतन माध्यमिक विद्यालय स्कूले पनि आउनु भएको छ। कति जना आउनु भएको छ? दुई जना मात्रै हो हजुर। तपाईहरु दुई जना मात्रै आउनु भएको? कति जना आउनु भएको छ? खै धेरै हुनुहुन्छ। धेरै कति क्लास सम्मको आउनु भएको छ? 8 क्लास 8 10 12 11 10 होइन मैले के भन्दै 8 10 सबै आको स्कुलबाट पनि आउनु भएको छ। बल्लाको मेरै धारण बल्लाको आज निकै भिडभाड हामी देखिरहेछौँ श्रम मेला। धेरै समयपछि पुनः एकपल्ट निकै धेरै श्रमदाताहरू हामी देखिरहेछौँ। आज विशेष स्कुलका नानी बाबुहरू पनि श्रमदानमा आइपुग्नु भएको छ। यहाँ ढुङ्गा थपारिएको छ। यो ढुङ्गा चाहिँ विशेष तल गेबिन वालको लागि पास गरिँदैछ। यता रमाइलो गर्दै श्रम गर्दै Thank you.
दर्शक महानुभावहरु देखिरहनु भएको छ यो सर्दु खोला बगरमा आज विशेष श्रम दान भइरहेको छ शनिबार बृहत श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ यो गेबिन तार जाली लाउनको लागि उहाँहरू काम गरिरहनु भएको छ विशेष म्याक्स दाईको टोलीहरू हुनुहुन्थ्यो यस क्षेत्रमा काम गर्ने तर आज चाहिँ देखिरहनु भएको छ उहाँहरू का साथ सयौँ हजारौँ सङ्ख्यामा धरानीहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू स्कुले केटाकेटीहरू लगायत यहाँनिर चार नम्बर वार्ड अध्यक्षज्यू पनि गेबिन तार जाली लाउनलाई श्रम गरिरहनु भएको छ उहाँ पनि निकै मेहनती मान्छे यहाँ तपाईँहरूले चिन्नुभयो भएन टोपी लाउनु भएको छ कालो टोपी कम्बाइट लुगा लाउनु भएको छ काम गरिरहनु भएको छ उहाँ पनि यो विशेष गरी सर्दु खोला प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ यो आराधनाको लागि निकै बृहत श्रमदान भइरहेको देखिरहनु भएको छ गेबिन वाल लाउने कार्य भइरहेको छ गीत गाउँदै रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ यतापट्टि विद्यार्थीहरू पनि हुनुहुन्छ विशेष रहेछ हाम्रो मणि कुमार कत्रो ढुङ्गा उचाल्नुहुन्छ कर्णधारहरू आज स्कुल बाट पनि आउनु भएको छ निकै धेरै हुनुहुन्छ श्रमदाताहरू आज बगरैभरि श्रमदाता देखिरहेछौँ स्कुल अरू कागज चाहिँ
ดได้ละแค่ไหนแค่ไหนบ้าละบ้าละที่แบบนี้อะไรอะดิโอ้ยสุดบูรุษไปเลยสุดบูรุษไปเออดูยังทำไมเออไปเอออาจจะไปนะทำไมเออมาเรื่องปากกันแบบนี้ตลอดทุกวันสุนเนกอรีสุนเนกอรีอาจจะกีดกันเลยกีดกันเลยเออเอสเตอรีบาบูร์กูยังรู้ว่าฉันจะติดดักอียูคุณภาษาก็กี่ตัวอยู่ดักตามกาฟูเลวเจ้าท่ากาวไม่รักนะจ๊ะกันชาบาจอมแม่ตอนหอยกันชาบาจอมแม่ตอนอัดเล็กินบัดเล็กินแกงโก้ตุ่มเล็กินบัดแกงโก้ว้าวว้าวอารุอารุอารุสุนุนจ้ะอารุก็ว่าเอตตาทกเกออุตตาทกเกอบารุระเลโตกิโอเอตตาทกเกออุตตาทกเกอบารุระเลโตกิโอข้าหนีโรโตกิฮัดุร์ยังไงหนีโรโตกิโอตัดตัดตัดเน่โอ้ next song อารุเจ้าอารุว้าวสักกี่อาบุ repeat repeat once more ตีกอกินเลยกันนั่นนะที่ที่ว่ากี่อาบุตัวไปก็กล้าบังเนี่ยอาบุโอ้โอ้โอ้ที่ว่าอาบุตัวดีมากฮะมอสิเดเรย์ปากย์บังย์บิดระบิดระตุนซาชอริเชลีเดเรย์ไม่ตาบอสเอออันเอกุราสุนินซาราตบุลมีดะบอยสัตชันดาเคอรีอามีจัสต์อัสลเกตาปาวนิชัยนูเฟรีว้าวรบาลัยสลันซาอามาลัยนัมสเตอารีลัยโซยาซาบังดีนูว้าววู้คนเลสุดชอบบังอุตหันนี่กันชาจวยเลสุดยาชอบบังเบนยี่วันตะกี้ตะรุ่นก่อนแกได้กินล่ะเดี๋ยวเราไม่รู้ไม่ได้ใช่ล่ะเบลล่าเบลล่าเราไม่รู้ก่อนนู้นใช่แกตะไปยาววันนี้มาเสียสลามมาอิชักมาเสียตะไปตะบ่ฮุตเราไม่รู้ก่อนนู้นเลยล่ะสิเดี๋ยวต้องไปดูตรงนู้นนะโอ้โหแล้วมันก็เอาสักนิ้วสกุลกิโอนกอลก็เลยดิสกุลกิโอนะโอ้โหเราไม่รู้ก่อนเลยนะเที่ยวก็ทำงานอะไรนี่บ่อระเที่ยวบ่อระต่อทำงานนี่ต้องก็ท่าจัสต์ตัวนั่นต่อโอ้เราไม่รู้ก่อนเลยทำงานปุ่นนั่นต่อไอ้นะมันนี่พี่ดีจังนะดอริลแมนเชสเตอร์ยี่อาทิตย์ต่อไปเลยใช่ไหมอาทิตย์ว่าบุเทคเกอร์ไอ้คุกนัวไอ้เจนี่เจ้าทั้งสองท้องสวัสดีนัวดูยูวานิตาว้าวรู้ไอ้เล็กก็ชอลดาบอลดาดารันก็ยูวานิตาใช่ไหมยาวยาแค่มาตอนนู้นต่อไปเลยจีดารันบัตรเหรอคนเดียวกันมาแล้วนะอาจจะมีอาการที่เดี๋ยวจะโจรสเรชานี่เคยน่าสติอยู่นั่นเดี๋ยวฟรีอุปรีเอ้ยน้ำมันยังดูสักมันว่าฟรีเด็กชายนั่นมาเช่าอีเลยดุยยูบานิตาทำงานรอนี่ว่าเช่าราชสกิมดงชาร์ดอะไรตามเราสัตย์กุรุงสัตย์
नानीले सक्दैन नानी रेस्ट गर्ने हो रेस्ट गर्नु है रेस्ट गर्नु नानी सत्यजी हजुर हजुर नमस्कार के हुनुहुन्छ यो अब के गर्ने दुई वर्ष हुँदै श्रमदान गर्नु पक्कादेखि नै श्रमदान थालेको है केन्द्र सरकारले मरै हेर्दैन मरै बजेट दिँदैन एकचोटि त मैले पनि सौभाग्य पाएको थिएँ अब मेरो साथसँग पहिलोचोटि गएर राष्ट्रिय योजना आयोगमा पनि पुरै फर्काएर माग्नुभएको थियो सिंहदरबारमा हामी मन्त्रालय मन्त्रालय डुलेको थियौँ र खानेपानीमा विशेष उहाँको ध्यान थियो होइन हामी खानेपानी मन्त्रालयमा गएर हुन्छ हजुर हुन्छ हुन्छ त कहिले भन्दैन थियो मन्त्रीहरूले यो चाहिँ म छक्क पर्दैछु त त्यो पोहोरको वर्ष पनि बजेट दिनुभयो नि अब यो जसो तसो गएर श्रमदान गरिने दुःख सुख चल्दैछ धरानमा आशा छ यो वर्ष चाहिँ जसरी पनि हाम्रो राष्ट्रिय योजना चाहिँ पऱ्यो भने कोसीको पानी आयो भने यो बल्ल यो धरानमा पानीको सम्भावना हुन्छ तर पहिले चाहिँ एडिपीले जसरी दिएको थियो अब पहिले चाहिँ पुराना दलहरूले चाहिँ सबै दलले मिलेर पैसा भ्रष्टाचार नगरे भए पहिले प्रोजेक्ट सफल भएको भए अहिले धराने पानीहरू हामी चाहिँ यसै हाकार हुँदैन थियो अब यो विषयमा राजदाले पनि निकै थाहा होला भनेको त्यही हो जस खाने पानीको लागि केन्द्र सरकारले चाहिँ हेरेन हो त्यही भएर फोटो एउटा फोटो हटाइदिनु भयो राष्ट्रपति र प्रधानमन्त्रीको तर साथीहरूले कुरा बुझ्दैन त्यो फोटो किन हराएको भनेको त्यो भनेको साङ्गीतिक आन्दोलन हो जबसम्म धरानलाई हेला गरिन्छ तबसम्म त फोटो राखिदिनु राख्नुहुन्न भनेर देशको समर्थनमा मैले पनि एउटा किसानको हलो जोतेको एउटा किसानको फोटो दिनुभएको थियो मेरो साथले त्यो हालिदिनु भएर चाहिँ आफ्नो अफिसमा खुसी लाग्यो भने मैले उहाँलाई राखिदिनु होला यो किनभने यस्ता भ्रष्टाचारी यस्ता सहयोग नगर्ने धरानका धरानलाई नहेर्ने राष्ट्रपति प्रधानमन्त्री फोटो भन्दा एउटा किसानको जसले चाहिँ यो रगत बगाउँछ यो खुन पसिना बगाउँछ यो माटोमा त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर उहाँले किन सम्मान गर्नु अब त सरकार पनि परिवर्तन भएको छ अब त हेर्छ हेर्छ होला नि त केन्द्र सरकारले यो त झन् अब नयाँ ठग बन्धन भएको छ ठगबन्धन त महिनालाई पहिले चाहिँ ठुल्ठुला गफ लाउने अब हामी चाहिँ कहिले पनि 84 अगाडि नजाने सरकारमा नजाने हामी चाहिँ एक्लो बहुमतको सरकार बनाउने हो घटो मिसन 84 भन्दै अहिले चाहिँ मिसन सत्ता मिसन कुर्सी भइसकेको छ इनाउ र इनाउ पनि झन् गाह्रो हुन्छ है कहिले पनि जनताले के बुझ्नुपर्छ भने जहिले पनि जब अस्थिर सरकार हुन्छ नि जब सरकार फेरिन्छ नि त्यो मुलुकमा कहिले पनि विकास हुँदैन किनभने नयाँ मन्त्री आउँछ पुरानो आयोजनाहरू फेरि ठप्प हुन्छ त्यस्तो खालको गतिविधिहरू भइरहेछ यो देशमा र जसरी अब हामी धेरै टाढा नजाउँ छिमेकी कि राष्ट्र भारतमै मोदी सरकारले कन्टिन्यू एउटै सरकारले चलाएपछि विकास धेरै हुन्छ किनभने एउटै खालको मन्त्रीमण्डल हुन्छ र कुरा जो आयोजनाहरू हुन्छ त्यो कन्टिन्यू बढिरहन्छ त अब जस्तो नयाँ आयोजना आयो नि हामीले मेरो हर्का सार्पाक र मैले जस्तै हामी एउटा टोली गएको थियो सुरुमा सिंहदरबारहरूमा हामीले खानेपानी लगाएर धेरै विषयमा धरानको माग लिएर गएको थियो त्यो सबै अब बिर्स्यो त्यो मन्त्रीले गुर्सक्यो कुर्सी चिप्लिसक्यो अब हाम्रै यताको अशोक राईको कुर्सी चिप्लियो सुदन किराती अब सबै जो नयाँ मन्त्री आउँछ नि फेरि सुरुदेखि प्रपोजल बुझाउनु सुरुदेखि निवेदन दिनुपर्छ सुरुदेखि धरानको समस्याहरू बुझाउनुपर्छ क्या र मेरो भन्छु जबसम्म यो साङ्गीतिक आन्दोलन मेरो साहबले फोटो हटाएर राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हाल्नुभएको छ एकदम ठिक गर्नुभएको छ र यसरी जबसम्म धरानलाई हेला गरिन्छ यी धराने जनता यसरी हामी चाहिँ दिनरात दुई वर्षसम्म श्रमदान गरेछ तर हामीलाई खानेपानीको लागि एउटा पनि बजेट राष्ट्रिय आयोग राष्ट्र आयोजनले परेको छैन दुःख लागेछ अब यही भन्नु चाहे दुःख लागेछ के गर्नु अब त्यो श्रमदान गर्नु परेको छ भनेपछि सत्यजी हामी नयाँ सरकारप्रति कुनै आश छैन
होइन त भने इन त सब ठग बन्धन हो ठग बन्धन हजुर अब फेरि गृहमन्त्री रवि लामिछाने हुनुभएको छ पहिला उहाँको कार्यकालमा उहाँ गृहमन्त्री हुँदा निकै काम गर्दै हुनुहुन्थ्यो उहाँप्रति त केही आश होला नि त जनतामा भनेको पनि अब सुरुमा मलाई पनि अलिकति विश्वास लागेको थियो तर उहाँको काण्डे काण्ड निस्केर ठग बन्धन रहेछ उहाँ पनि लिडर नेपाल भन्ने एउटा लिडर देशभरि म नेता जन्माउँछु भनेर हजार हजार रुपियाँ लिएको रहेछ त्यस्तो साथीभाइहरूको पनि कति लाखौँ करोडौँ रुपियाँ ठग्यो र सरकारी काण्ड त छँदैछ र कसरी भन्छु भने यी भनेको आफ्नो पहिले आफूले आफूलाई फसेकै भन्छ नि आफ्नो खाल्टा भएपछि आफै खसे कसरी भने नि आफै स्टेटस लेखेको थियो फेसबुक र ट्विटरमा कि म 84 भन्दा अगाडि हामी जाँदैन सरकारमा हामी यो ठगबन्दको विरोध गर्ने अरू पुरानो भिडियो अहिले टिकटकको उनीहरूको भाइरल भइरहेछ अब पुरानोमा कोही प्रचण्डको तेल लगाउने कोही माधव नेपालको हात त्यस्ता खालका भिडियोहरू उनीहरूको आफ्नै भाइरल भइरहेछ र म चाहिँ किन उहाँको प्रति विश्वास उठ्यो भने नि दुर्गा प्रसाईजीले भन्नुभएको थियो एउटा मुद्दा उठाउनुको लागि एउटा क्वेसन सोधे बापत 6 लाख बुझाउनु भएको छ र त्यस्तै मेरो साथमा हुन्छ यहाँ राजदाई राजदाईहरूले पनि पहिले जान्दा यो सूर्य जल आधारको कुराहरू उठाउँदा News 24 म बजाइदिन्छु सिधा कुरा जनतामा म बजाइदिन्छु भन्दै झुकायो र पैसा नदिए बापत त्यो कहिले पनि उहाँले आवाज उठाइदिएन भनेपछि उहाँहरू चाहिँ पहिलेदेखि माफिया रहेछ क्या मिडिया माफिया पहिले चाहिँ एक दुईजनाको उद्धार गरे जस्तो गर्यो र पैसा त्यहाँबाट कमायो र म भन्न चाहन्छु उहाँहरू चाहिँ यो गृहमन्त्री हुनु अगाडि दुनियाँ भारत मलेसियादेखि कहाँ कहाँ चाहिँ उहाँहरू भ्रमण मात्रै गर्थे सङ्गठनमा त त्यो भ्रमण गर्ने पैसाहरू कहाँबाट आइरहेछ अनि उहाँहरू चाहिँ दुनियाँ यसरी गरेर सिधा सुधा जनतालाई ठगिरहेछ दिनका रात रातका रात उज्यालो पारिरहेछ त्यसो हुँदा चाहिँ जब चाहिँ धरानलाई पनि हेला गरेको थियो उनीहरूले यसको विषयमा राजदाले चाहिँ बढी थाहा रहेछ कसरी यहाँको मुद्दाहरू उठाउँदा उहाँहरू जानुभएको थियो मेर साहबसँग जब सिंहदारमा जानुभएको थियो मेर साहबहरू राजदाईको टोलीहरूलाई पनि उहाँहरूले चाहिँ हामी चाहिँ यहीँ थियो धरानमा थियो तर उहाँहरू सिंहदारमा जाँदा चाहिँ कसरी आवाजै नउठाइदिएर हो भने अब त्यस विषय राजदाईले बढी थाहा हुन्छ राजदाईले भन्नुहुन्छ नमस्कार राजेशजी अहिले हामी सत्यजीको हामीले कुरा त सुनिसक्यौँ हजुर नयाँ गठबन्धनलाई ठग गठबन्धन भनेर उहाँले भनिसक्नु भएको छ तपाईँको चाहिँ के छ विश्लेषण हो यही हो यिनीहरू भनेको जनतालाई मिली ठग्ने हो जनतालाई नेता कार्यकर्तालाई चाहिँ लडाउने झगडा गराउने होइन म यो राम्रो त्यो राम्रो भन्ने उनीहरू चाहिँ मिली सरकार खाने है अनि राम्रो काम किन गरिनस् भनेर भन्यो भने के भन्छ हाम्रो बहुमत आएन भन्छ अनि भ्रष्टाचार गर्नु असमान सन्धि सम्झौता गर्नु जनतालाई लुटी खाएर खानु चाहिँ बहुमत ल्याउनु नपर्ने यो साह्रै अचम्मको हुन् अब जनताहरूले चाहिँ बुझ्नुपर्छ हामीले यिनीहरूलाई भगवानै प्रकट भए पनि विश्वास गर्नु हुँदैन भनेर म चाहिँ अनुरोध गर्दछु जस्तै तपाईँले सर्दो जलाधारको बारेमा पनि अघि हाम्रो सत्यजीले भन्नुभयो News 24 रवि लामिछानेले यसो गर्छु भन्ने खालको कुरामा चाहिँ के छ यो अलिकति उहाँ त अहिले फेरि गृहमन्त्री पनि हुनुहुन्छ होइन जस्तै उहाँले News 24 चलाइरहँदा रवि लामिछानेलाई भगवान् मान्थे मान्छेले हो है त्यति बेला धरानमा धेरै समस्याहरू थियो सहकारीले लुटेर खाएको सर्दु जलाधार होइन विभिन्न बस पार्कहरूको धेरै भ्रष्टाचार व्यतिथि विसङ्गतिहरू थियो त्यो विषयमा हामीले धेरैपटक कुरा उठाउने कोसिस गरियो News 24 रवि लामिछानेको टिमलाई कल गरियो तर उहाँहरूले कुरै नउठाउने अफिसमा गएरसम्म भेटियो होइन तर कुरा उठाउन मानेन कारण के रहेछ भन्दाखेरि त अब हामीले पैसा लाखौँ लाख दिएको भए चाहिँ उठाउने रहेछ नभए नउठाउने रहेछ भन्ने कुरा त्यति बेला बुझियो र दोस्रो कुरो उहाँले के भयो भने सल्लेरी सहकारीले करोडौँ पैसा खाए पीडितहरू गए अफिसमा भेट्न गएपछि ठिक छ त्यहाँ हाम्रो रिपोर्टर छ रिपोर्टरलाई भेट्नु भन्नु रिपोर्टरलाई यहाँ आएपछि सहकारी पीडितहरू रिपोर्टरलाई भेटे आउँछु भन्ने कहिले नहुने अनि उल्टो सहकारी पीडितहरूलाई धम्की दिइसकेपछि ती सहकारीहरूले अलिकति हात ठेलाठेल सामान्य मात्रै भएको थियो उल्टो मुद्दा लगाएर चाहिँ थुनाइदिए सहकारी पीडितहरूलाई नै थुनाइदिए सहकारी पीडितहरू धरानमा फेरेछ अनि यो मान्छे चाहिँ राम्रो मान्छे होइन रहेछ भन्ने
कुरा चाहिँ के हो बुझ्यो अनि अदालत प्रहरी प्रशासन भनेको त यस्तो सबै चोर फटाहरूको हातमा रहेछ सरकारै चोर फटा है देश चलाउने नै त्यो कारणले गर्दाखेरि त्यसरी दुःख पाए होइन अनि अनि त्यहाँबाट के गर्यो भने उनीहरूले मिडिया मार्फत हामी सातैवटा प्रदेशको चाहिँ समस्याहरू टिपोट गरेर कुरा उठाउँछौँ भनेर प्रदेश नम्बर एकदेखि पश्चिम महाकालीसम्म पुगे सातैवटा प्रदेश घुमे अनि प्रदेश नम्बर एकमा आएपछि मैले फोन गरेँ लु तपाईँले धरानको विषयमा धेरै समस्या छ कुरा उठाइदिनु पर्यो भनेर फोन गरेको हामी इटेरीमा छौँ इटेरीमा बाटै तपाईँहरूको सबै रिपोर्ट लगेर गएको छौँ हामी काठमाडौँमा पुग्नु बित्तिकै उठाउँछौँ भनेर भने सिधा कुरा भएर त यिनीहरू त ठग हो भन्ने कुरा मैले बुझिनँ है अनि काठमाडौँमा गएर त के को कुरा उडाउँदा यिनीहरू त हल्ला गर्ने सिधा सदा जनतालाई उल्लु बनाउने अनि त्यस्तै मान्छेलाई चाहिँ आज फेरि एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरू मिलेर चाहिँ गृहमन्त्री दिए है अनि किन गृहमन्त्री दिए भने भाइ तँसँग चाहिँ धोकला रहेछ कहिले हामीले पत्ता छोड्यौ गरिस हामीले पत्ता छोड्यौ तलाई कहिले जनतालाई जति गर्छ तेरो काम भनेर ठुलो हौसला स्वरूप अनि होइन केपी शेरेफ प्रचण्ड लगेर उसलाई चाहिँ गृहमन्त्री बनाइदिए यी सिधा सादा भेडा जनताहरू हुन् यी नेता कार्यकर्ता भनेको हाम्रा गोठाला हुन् हामीले भनेको मान्दैन तर जस आफूले कला रहेछ तिमीलाई त पत्याउँछ अब हामी त बोल्दा बोल्दा बुढो भयो पत्याउँदैन अब तिमीलाई चाहिँ पत्याउँछ एकचोटि भनेर उसलाई बनाइदियो उल्लु बनाएर उसलाई चाहिँ झन् हौसला दियो गुड भाइ तेरो संरक्षण गर्ने काम हाम्रो है भनेर यसरी चाहिँ जनतालाई धेरै हेपे धेरै जनतालाई अनि गृहमन्त्री भएको पहिला नि यहाँ धरानमा पनि केही भिडाले फेरि ओहो 12 घन्टा नबित्ती जीविलाई पक्राउ भन्दै हाल्दै फेसबुकमा त्यो चाहिँ कसले हाले यहाँ धरानका नेताहरूले ए धरानका राज्यसभाका नेताहरूले अचम्मै क्या अनि यसरी जनतालाई जहिले पनि उल्लु बनाउने है मलाई त के लाग्छ भन्दाखेरि नि अब नक्कली डोमी बनाएर चाहिँ पक्रेर चाहिँ जेलमा राखेर चाहिँ हामीले अपराधी पक्रेर राखौँ है भनेर अब जनतालाई देखाउन बेर छैन हेर्नुहोस् है यो नक्कली डोमी बनाएर यो त निर्मला पन्तको घटनामा पनि त एकचोटि डोमी त बनाएको हो नि त त्यो खालको यिनीहरूले अनि मेरो जसरी उहाँ चाहिँ प्रतिपक्ष हुँदाहरू जहिले पनि सरकारीहरूलाई पीडितहरूलाई न्याय दिनुपर्छ है सरकार कि सरकार भन्दै चिच्याउँदै हुन्छ अहिले खुद गृहमन्त्री हुनुभएको रहेछ अब हामी पनि प्रश्न गर्न चाहन्छु कहिले उहाँले सम्बोधन गर्नुहुन्छ जहिले पनि बाहिर बस्दा चाहिँ जीबी राईले चाहिँ गर्यो भन्छ तर जीबी राईले लिएको पैसाले उहाँले सेवा सुविधा नेपालमा बसेर करोडौँको गाडी करोडौँको सुविधा सेवा सुविधा त्यही ग्यालेक्सी 4K उहाँले नै लिएको अहिले चाहिँ जेबी राईलाई मात्रै सोझा साधा मूलवासीका छोरा जेबी राईलाई पनि फसाउनु खोज्दैछ उहाँले ठिक छ उहाँको गल्ती छ भने उहाँले दिनरात सरकारलाई ओहो सरकार केही गरेन नारायण काजी श्रेष्ठ जब हुनुहुन्थ्यो गृहमन्त्री दिनरात प्रश्न गर्ने अहिले चाहिँ उहाँ ठ्याक्कै आफू गृहमन्त्री हुनुभयो ल अब हाम्रो प्रश्न छ उहाँले कहिले चाहिँ अब यो चितवनवासीको 14 अर्बभन्दा बढी सरकारीमा पैसा खसेको रहेछ उहाँ आफै निर्वाचित ठाउँबाट उहाँहरूको समस्या कहिले सोध्ने भनेर हामी पनि यहाँ प्रश्न गर्नु चाहन्छौँ के पहल गर्नुहुन्छ तपाईँ पनि एउटा राजनीति गर्नुहुन्छ होइन राजनीति गर्ने मान्छे हो होइन हामी त आवाज उठाउँछौँ अब जसरी धरानमा श्रमदान हामी लगातार 2 वर्ष लाग्यो केन्द्र सरकारले एक सुक्क हामीले राष्ट्रिय योजना केही दिएन त्यसकोमा समर्थनमा मेरो सबले फोटो उठाउनु भयो राष्ट्रपति र प्रधानमन्त्रीको त्यसमा पनि मेरो पूर्ण समर्थन छ र मैले त एउटा किसानको फोटो दिएँ किसानले हलो जोतेको फोटो मेरो सबलाई यो राख्नु यी फटा चोर भ्रष्टाचारीहरूको भन्दा पनि जसले धरानलाई हेला गर्छ किन भन्दा त यो किसानको फोटो राख्नु भनेर मैले मेरो सबलाई दिएको थिएँ उहाँले राख्नुभएछ त्यस्तै खालका यी नयाँ ठगबन्धन जो भएको छ राजसभा आफूलाई मिसन 84 मिसन सत्ता मिसन कुर्सीहरू अहिले चाहिँ